नेपाल क्रिकेट संज्ञानले नेपाल टी20 लीग पहिलो पटक सञ्चालन गरेको हो तर लीगका कमजोरी एकपछि अर्को गरी बाहिरिरहेको छ। आज विराटनगर सुपर किङ्स सँगको प्लेअफ खेलमा काठमाडौँ नाइट्ससँग बेन्चमा एक खेलाडी पनि थिएनन्। त्यति मात्र होइन, उसले प्रशिक्षक बिनै खेल्यो। यसले लीगको आयोजना कति फितलो छ भन्ने फेरि एकपटक छलङ्ग भएको छ। फिक्सिङको आरोप विदेशी खेलाडीलाई बिना श्रम स्वीकृति खेलाइएको र कतिपय खेलाडीलाई पारिश्रमिक नदिएको विषयले विवादित बन्न पुगेको लिगमा सोमबार अर्को कमजोरी देखियो। विराटनगर सुपर किङ्ससँगको प्लेअफ खेलमा काठमाडौँ नाइट्ससँग मात्र 11 खेलाडी थिए। खेल्ने 11 जनाले नै हो, तर काठमाडौँको बेन्चमा एकजना पनि थिएनन्, जबकि हरेक टोलीमा 15 खेलाडी हुनुपर्ने क्रिकेटको सामान्य नियम हो। काठमाडौँ नाइट्सका सञ्चालक को हुन् भन्ने पत्ता लगाउन नसकेपछि र भने अनुसारको सुविधा नपाएपछि उसले अनुबन्ध गरेका 4 विदेशी खेलाडी स्वदेश फर्किए, जसका कारण टोली 11 खेलाडीमा समेटियो। सब्स्टिट्युट गर्ने सुविधा समेत काठमाडौँसँग थिएन। त्यति मात्र होइन, टोलीमा प्रशिक्षक र म्यानेजर पनि थिएनन्। खेलाडीलाई मैदानमा प्यास लाग्दा पानी लाने काम फिजियोले गरे। एक दिवसीय मान्यता प्राप्त राष्ट्रको लिगको यो हालत खेलाडीलाई चित्त बुझ्ने कुरै भएन, तर पनि उनीहरूले खेलाडी छान्न परेन भनेर ठट्टा गरिदिए। यस्तो बिजोगपूर्ण टोलीले जित्ने कुरै भएन। काठमाडौँ नाइट्सले लज्जास्पद हार बिहोर्यो। खेल विराटनगर किङ्सले 900 रनले जित्यो। क्यानले अहिलेसम्मकै स्तरीय हुने भनेको लिग एकपछि अर्को गरी विवादित बन्यो। फिक्सिङको विषय बाहिरिएपछि अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोदेखि राष्ट्रिय खेलकुद परिषद र अन्तर्राष्ट्रिय क्रिकेट परिषदसम्मले छानबिन गरिरहेका छन्। लिगमा अब 2 खेल बाँकी छन्, तर खेलाडीले सम्झौता गरे अनुसारको पारिश्रमिक पाएका छैनन्। लुम्बिनीले 100% रकम दिए पनि जनकपुरले 65 र पोखराले 50% मात्र उपलब्ध गराएका छन्। विराटनगरका एक खेलाडीले सबैभन्दा धेरै 65% रकम पाउँदा काठमाडौँ र फार वेस्टका खेलाडीले आश्वासनमा चित्त बुझाउनु परेको छ। ए पेमेन्ट चाहिँ हाम्रो चाहिँ एकजनाको आएको छ अहिलेसम्म, होइन, सबैको रिलिज भइसक्यो भनेर कुरा छ, तर एकजनाको अहिलेसम्म आएको छ हाम्रो। होपफुली आज बेलुका अथवा आजसम्म आउनुपर्ने हो, खास आज अथवा भोलिसम्म आउँछ होला। ग्राउन्डमा बसेर एकाउन्ट चेक गर्नु मिल्दैन है, अब थाहा भएन। अब आई थिङ्क आई होप कि अब आज बेलुका या भोलिसम्म आइपुग्छ। लिग खास गरी फिक्सिङको विषयले बढी विवादित भएपछि विदेशी खेलाडी पालै पालो स्वदेश फर्किए। उनीहरू फर्किसक्दा पनि क्यानले लाजै नमानी श्रम स्वीकृति लिने प्रक्रिया जारी छ भन्न छोडेको छैन। लिग विजेतालाई 55 लाख तथा दोस्रो हुनेलाई 30 लाख रुपियाँ भनिएको छ, तर क्यानबाट प्रतियोगिता आयोजनाको अधिकार लिएको भारतीय कम्पनी 7th स्पोर्ट्सका प्रमुख 2 पदाधिकारी नेपाल नफर्किएकाले विजेता र उपविजेताले घोषित पुरस्कार रकम पाउनेमा पनि आशंका बढेको छ।